सबैभन्दा पहिले त के हुन्छ, गुरु दीक्षा ल्याउनुपर्छ, गुरुमुखी हुनुपर्छ। गुरु कृपाबाट ईश्वरसँग सम्पर्क हुन्छ, ईश्वरकी कृपा प्राप्त हुन्छ। तर त्यस्तो डाइरेक्ट सम्पर्क हुँदैन। पहिले ईश्वर मार्गमा भट्कानेको लागि मान्छेलाई के रिद्धि सिद्धि दिइहाल्छ, के कृपा गरिहाल्छ। अब त्यसमा मान्छे मगन भएर त अगाडिको कुरै भुलिहाल्छ। फेरि ईश्वरकी चाहना हुँदैन, केही सानो सिद्धि पायो भने फेरि ईश्वरकी चाहना हुँदैन, मान्छे सबै भुलिहाल्छ, त्यस सिद्धिमै मगन भइहाल्छ। अब ईश्वरको मिलनको लागि, त्यहाँ ईश्वरको ठुलो कृपाको लागि, दर्शनको लागि त एकदम सबै रिद्धि सिद्धि जे पायो भने सबैलाई भुलाएर अगाडि बढ्नुपर्छ। त्यस्तै ईश्वरसँग दर्शन हुन्छ, भेटघाट हुन्छ। तर सिद्धिमा मगन भएर त हुँदैन, त्यहीँ त्यत्नै भइहाल्छ। अब त्यो त गुरु कृपाबाटै छोड्न सक्छ। अब त्यस्तो त अब धेरै त त्यस्तो पनि छ। अब हाम्रो जस्तो जोगी बनेर सन्यास धारण गरेपछि भी माया छोड्न सक्दैन। अब कोही मान्छे आफ्नो घरमा बसेर पनि माया छोडेर बसेको छ। त्यो त गुरु कृपाकै कुरा हुन्छ। सन् 1860 ईस्वीमा सनातन धर्मबाट बौद्ध धर्म, जैन धर्म अलग भएको। अब त्यस बेलामा जैन धर्म और त्यो बौद्धी लोग सनातन धर्मलाई धेरै परेशान गर्दै थियो। त्यस बेलामा आदि जगत गुरु शंकराचार्य भारतको केरला स्टेटमा जन्मेको भगवान शिवजीको अवतार भन्ने मान्छ लोग। अब त्यो आदि जगत गुरु शंकराचार्य आफ्नो सनातन धर्म की रक्षाको लागि त्यो अखाडाको गठन गर्नुभयो। अब त्यसमा अब जुना अखाडा भन्ने त जुना शब्द भन्ने पुराना, जुना अखाडा भन्ने त सबैभन्दा पुराना अखाडा हो। अब जुना अखाडामा नागा बनाउने परम्परा हुन्छ, नागा बाबाहरू हुन्छ। नागाको अर्थ हुन्छ लडाकु, पहाडी, हटिला, त्यो नागाको अर्थ हुन्छ। अब अहिले त मान्छे के बुझ्छ, नङ्गा बसेर नागा हुन्छ। नङ्गा बसेर त नागा हुँदैन, नागाको त अलगै सिस्टम हुन्छ। नागा सनातन धर्म की रक्षाको लागि एक ये सनातन की फौज हो। सनातन धर्मको रक्षाको लागि कहिले पनि धर्मको त्यस्तो झगडा भएरमा त जहिले पनि पहिलेको कोही पनि कुरा हेर्ने सनातन धर्मसँग जे पनि कुरा भएको, झगडा भएको त नागा सन्यासीहरू धेरै मरे कटेको छ। रक्षा गर्नको लागि आफ्ना बलिदान दिएको छ। त्यो सनातनको एक लडाकु फौज हो। त्यस फौज की सैलरी केही पनि छैन और के भेटिहाल्छ त्यो पनि थाहा छैन। ते अपना कर्म करनी, पूजा पाठ करनी, यज्ञ जप तप हवन करनी, हठी योग करने, साधना करने, कोई देवता की साधना करने, सिद्धि प्राप्त करने, अस्त्र शस्त्र का ज्ञान हासिल करने, त्यस बाटो आफ्नो धर्म की रक्षा गर्ने त्यस्तो फौज बनाएको छ। त्यो आदि जगत गुरु शंकराचार्यको फौज हो। टोटल 13 अखाडा हुन्छ सनातन धर्ममा। साधु सन्तहरूको 13 अखाडा छ। 13 अखाडामा 7 अखाडा त सन्यासीहरूकै छ, नागा बाबाहरूको। 6 अखाडामा फेरि जस्तो सीताराम बाबाहरू छ, त्यागी बैरागी बाबा छ, नाथजी छ, निर्माणजी छ, प्रणामी छ, सबै बाबाहरू आए। 13 अखाडा भए। तर जुना अखाडा मेन हो। अब बाटो त के हो, बाटो त धेरै बाटो छ। अब मान्छेको कस्तो बाटो अपनाउने, कस्तो अपनाउने। ईश्वर प्राप्ति त गुरु कृपाबाट हुन्छ। अब घरमा बसेर पनि भइहाल्छ और जङ्गलमा बसेर पनि हुँदैन। अब हाम्रो पूर्व जन्मको प्रारब्ध पनि जुड्छ त्यसमा। अब प्रारब्धको हाम्रो कस्तो कर्म थियो, अहिलेको कस्तो कर्म छ, त्यो सब जोडेर त्यसपछि कोही ईश्वर कृपा हुन्छ। अब पहिले त गुरु कृपा हुनुपर्छ। जिस पे गुरु कृपा भए, जिस पे गुरु कृपा भए तिस पे सब करे कृपा कोई। अब गुरु कृपा नभए त ईश्वर की कृपा पनि हुँदैन। अब किन ईश्वरलाई पनि गुरु रूपमा हेर्नुपर्छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वराय, गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। गुरु ही ब्रह्मा है, गुरु ही विष्णु है, गुरु ही शिव जी हैं। अगर उनसे अलग पनि कोही भगवान छ, ब्रह्म छ त त्यो पनि गुरुवे हो। अब सबै गुरुमा हेर्नुपर्छ, त्यसपछि भगवत कृपा हुन्छ, गुरु कृपा हुन्छ। त्यही हो। अब मोह त मोहै हुन्छ नि। अब ईश्वर कृपा पाउने त्यो पनि त एक मोह भयो नि, ईश्वरमा मोह भयो। और सब चीजमा नभएर त ईश्वरमा पनि त मोह भयो नि। मोह त मोहै छ, मोह तोडेर त केही हुँदैन। अब त्यो पनि त ईश्वर कृपै हो नि। हामी मान्छे बनेर आएको यहाँ नि त अब त्यो मृत्युलोक हो, त्यो त भोग्नेको लागि हुन्छ। तर हामीलाई भगवान मान्छे बनाएर पठाए यहाँ कर्म गर्नेको लागि। तपाईँ राम्रो कर्म गर्ने, कर्म फले फुले भने त भगवानको कृपा भइहाल्छ। मान्छे स्वयं ब्रह्म रूपमा बदलिहाल्छ नि।
अब त्यो सन्यासको एक शब्द पनि छ। अब हामी यताउता रमत गर्ने भ्रमण गर्ने बेलामा कोही हाम्रो भन्दा ठुलो पुराना साधु सन्तहरू हाम्रोसँग कुरा गर्छ। अब तपाईँको को वाक्य हो? अब हाम्रो वाक्य हो अहम ब्रह्मस्मि। अहम ब्रह्मस्मि का मतलब त्यही भयो नि, मै ब्रह्म हो। अब जो भगवानलाई चिनेको छ जानेको छ त्यो मान्छे त्यही भन्छ अहम ब्रह्मस्मि। अब किन नरनारायण नारायण हो, अब नारायण और कहीं अलग छैन। अब सन्यासीहरू तो धेरै प्रकारको साधना गर्छ, कोही योगिनी साधना पनि गर्छ, कोही देवताहरूको साधना पनि गर्छ। तर सबैभन्दा ठुलो साधना त आफ्नो शरीरको साधना हुन्छ। साधना भन्ने त आफ्नो शरीरलाई साध्ने हुन्छ। अब यता कोही देवताहरूको साधना गर्ने, यक्षिणी साधना गर्ने, कच्चा कलुवा साधना गर्ने, मोकल साधना गर्ने, जिन्द साधना गर्ने, त्यो त एक आर्थिक संसारिक भौतिक स्थिति सुधार्नेको लागि हुन्छ। अब कोही भगत आफ्नोसँग जुडेको छ, त्यसलाई केही परेशानी छ, त्यो साधनाबाट त्यसका परेशानी दूर हुन सक्छ। तर मेन तो आफ्नो शरीरको साधना हुन्छ। गर्मी सर्दी नलाग्ने, भूख प्यास नलाग्ने, जस्तो भए पनि मौसममा बस्ने, जस्तो भए पनि स्थितिमा बस्ने, त्यही मेन ठुलो साधना हुन्छ। त्यो साधनामा सक्सेस भए पनि गुरु कृपा और भगवान कृपा भइहाल्छ। कृपा भए पनि भगवानको दर्शन पनि भइहाल्छ। त्यही हुन्छ नि, सबैभन्दा पहिले त गुरुमुखी हुनुपर्छ, गुरु दीक्षा ल्याउनुपर्छ। अब गुरुमा त्यस्तो मिसाउनुपर्छ जस्तो दुधमा चिनी मिसिहाल्छ। अब चिनी त दुधमा छ तर देख्दैन, हेरे पनि देख्दैन। अब त्यस्तो गुरुमा एकदम लीन हुनुपर्छ। गुरु जो हामीलाई गुरु मन्त्र दिन्छ, गुरु मन्त्रमा एकदम लीन हुनुपर्छ, दुध चिनी जस्तो। त्यसपछि गुरु कृपा हुन्छ। गुरु कृपा भए पनि त भगवानको कृपा आफै भइहाल्छ। अब घर छोड्न त केही जरुरी छैन, तर सन्यास लिनेको लागि घर छोड्न जरुरी छ। गुरुमुखी भएर घरमा बसेर पनि आफ्नो कर्म गर्न सक्छ, तर घरमा बस्ने अलगै कर्म हुन्छ, सन्यास लिएपछि अलगै कर्म हुन्छ। अब यहाँ के हो, ये मोक्षदायिनी भूमि हो, भगवान शिव जी को बसाएको नगरी हो। अब पौराणिक नाम त्यसको महेश्वरपुरी हो। अब अहिले त काठमाडौँ भन्छ लोग, त्यो काठमाडौँ त हाम्रो मान्छेको दिए नाम हो, तर पहिलेको नाम त त्यसको महेश्वरपुरी हो। ये देवता बस्ने ठाउँ हो, त्यहाँ देवताहरूको पनि मोक्ष भएको छ। त्यो मोक्षदायिनी भूमि हो। यहाँ बसेर कर्म गरेर त मोक्ष प्राप्ति हुन्छ, त्यस्तो पौराणिक कुरा मिल्छ नै हो। तर पहिले अब त्यो द्वापर युगको कुरा हो। पाण्डवहरू भगवान शिवजीलाई खोज्दै थियो आशीर्वाद लेनेको लागि। अब पाण्डवहरू खोज्दै खोज्दै उत्तराखण्डकै जङ्गलमा पुग्ने भए। अब उता सब पशु घुमिरहेको थियो। अब भीम भने, अब आफ्नै सबै पाण्डु भाइहरूलाई भीम भने, तपाईँ त्यो सब जानवरहरूलाई इकट्ठा गरेर ल्याउने, अब मेरा खुट्टा तले निकाल्ने। अब भोलेनाथ भए पनि त खुट्टा निचे निकल्दैन और सबै पशु निक्लिहाल्छ। अब भोलेनाथ पनि त्यो कुरा सुन्ने भए। अब सबैभन्दा पहिले भोलेनाथ ही आयो। अब त्यो भीमको खुट्टा तल निकल्ने भयो तो भीम त्यस्तो पक्ड्नु भयो भोलेनाथलाई। अब नाभिभन्दा माथिको हिस्सा निक्लिसके थियो, नाभिभन्दा पछाडिको हिस्सा त्यहीँ केदारनाथ बनेर बसे, माथिको हिस्सा यहाँ पशुपतिनाथ बनेर बसे। अब त्यहाँ पूजापाठ गर्ने, दर्शन गर्ने, त्यो पशु योनिबाट मुक्ति पाउने ठाउँ हो। कहिले पनि पशु योनिमा जाने पर्दैन। यहाँ पूजापाठ गरेर एकदम व्यवस्थित गरेर त मान्छेलाई कस्तो नराम्रो कर्म करे भने पनि पशु योनिमा जाने पर्दैन। पशु योनिबाट मुक्ति पाउने ठाउँ हो। त्यस्तै हो, भगवानको कहीँ पनि आकार छैन, तर निराकारलाई पनि साकार रूपमा मान्नुपर्छ। त्यसपछि कृपा हुन्छ, दर्शन हुन्छ, सबै हुन्छ, मार्गदर्शन पनि हुन्छ। भगवान स्वयं पनि मार्गदर्शन गराउन सक्छ आफ्नो भगतलाई। पूजा साधना एकदम कम्प्लिट भए पनि त अब ब्रह्मा विष्णुलाई उत्पन्न गर्ने पनि आदि शक्ति नै हो। त्यो धुना हुन्छ, त्यसकै भित्र अग्नि हुन्छ। त्यो त एक आकार मात्रै बनाउने हो। अब किन त्यसलाई सुरक्षित राख्नेको लागि केही त बनाउनु पर्छ। अब आफ्नैलाई सुरक्षित बस्नेको लागि एक कोठा बनाउनु पर्छ। त्यस्तो त्यही इसका कोठा बनाएको हो, त्यही आकृति दिएको हो, त्यसलाई धुना भन्छ। तर त्यसकै भित्र अग्नि हुन्छ, अग्निको मेन पूजा हुन्छ। सबै देवताहरू अग्निमुख हुन्छ, अग्नि सबै देवताको मुख हुन्छ। अग्निकी साधना गरेर त सबै देवताकी साधना भइहाल्छ, अलग अलग गर्ने पर्दैन। ब्रह्मा विष्णु महेश स्वयं सबै त्यसको साधना गरेर शक्ति प्राप्त गर्छ। त्यस्तो साधु सन्त पनि त्यसको साधना गरेर शक्ति प्राप्त गर्छ। अब दीप त त्यही हो, दीप कि लो भगवानसँग कनेक्ट हुन्छ। दीप त रोशनी गर्ने मात्रै हो। अब जस्तो दीप जलाएर रोशनी हुन्छ, त्यस्तो हाम्रो जीवनमा पनि त्यस्तै रोशनी आइहाल्छ नि दीप जलाएर त। भगवानका नामबाट दीप जलाउने हाम्रो जिन्दगीमा पनि रोशनी आउँछ। अब डमरू त के हो, भगवान शिवजीको वाद्य यन्त्र हो।
तर त्यसबाट ओम ध्वनि निक्लेको, ओमबाटै सब सिस्टम अगाडि निक्लेको हो। सबैभन्दा पहिले त्यही डमरुबाट ओम निक्ले, ओमबाट फिर सबै ध्वनि पनि निक्ले, सबै सिस्टम भयो। और त्रिशूल हो, त्रिशूल के हो, 3 शूल हार्ने यन्त्र हो। त्यो पनि हाम्रो जिन्दगीमा त्यही सङ्कट हुन्छ, त्यही सबै सङ्कट हर्ने त्यही हो। त्रिशूल का मतलब तो त्यही हो, 3 शूल हार्ने त्रिशूल हुन्छ। अब सन्यासी को तो हठ योग नहीं हुन्छ नि। अब तप कर योग करने योगी उतरा, तप करने सन्यासी। अब सन्यासी को तो काम नै त्यही हुन्छ, हठ योग करने, हठ योगबाट आफ्नो शरीरलाई कम्प्लिट गर्ने, आफ्नो शरीरलाई साध्ने। अब शुद्धि त सबैलाई जरुरी छ नि। सबैभन्दा पहिले शुद्धि हुन्छ, शुद्धिबाट बुद्धि आउँछ, बुद्धिबाट फेर रिद्धि सिद्धि आउँछ, रिद्धि सिद्धिबाट फेर बल मोक्ष पाउँछ। सबै फर्स्ट स्टेज शुद्धि नै हुन्छ। अब त्यसको लागि सबैभन्दा जरुरी शुद्धि हो। शुद्धि भए पनि फेर बुद्धि आउँछ, बुद्धि आएपछि रिद्धि सिद्धि आउँछ, रिद्धि सिद्धि पछि बल और मोक्ष पाउँछ। मोक्ष पाए पनि फेर केही चाहँदैन मान्छेलाई, सबै मोक्षको लागि हिँडिरहेको। अब सन्यासको मेन सिस्टम पनि त्यही हो। सन्यास लिने मकसद त्यही हुन्छ कि हामी मोह मायामा विकारमा फस्ने होइन। हाम्रो आमा बुमा घर गाई भैँसी गाडी घोडा हाम्रो केही पनि होइन। हम एकदम मोक्ष प्राप्त गर्ने, हर चीजबाट मोह हटाउने। मोक्ष भने तो किसी चीज में मोह ना भए पनि तो मोक्ष भयो नि। और मोह छ जित्नेखेर तो मोक्ष हुने पाउँदैन। सन्यासी भए पनि पाउँदैन, घरमा बसे पनि पाउँदैन। सबै चीजबाट मोह हटाउनु पर्छ, त्यस मान्छेको मात्रै मोक्ष हुन्छ। तर मोक्ष भन्दा पहिले पनि भगवान धेरै चीज देउनु सक्छ, अलग अलग सिद्धि देउन्छ। अब त्यस्तो त अष्ट सिद्धि हुन्छ, तर त्यो अष्ट सिद्धि भित्र पनि अलि सानो सानो और धेरै सिद्धिहरू हुन्छ। तिनका हम धेरै नाम भन्ने सक्दैन। तर त्यो अष्ट सिद्धि पाए पनि त फेर पछि मोक्ष हुन्छ। त्यो अष्ट सिद्धि पाए त्यसलाई त्याग्ने, त्यागेर पछि मोक्ष आउँछ। तर सिद्धिमा फसेर त फेर मोक्ष पाउँदैन, मोक्ष त धेरै छिटो हुन्छ। अब त्यसमा सिक्ने सिकाउने कुरा हुँदैन। अब गुरु महाराज का भजन गरेर, अब गुरु महाराज को निवास त हाम्रो भित्रै हुन्छ हृदयमा, तो भित्रबाट सबै सिकाउन मिल्छ। गुरु महाराज भित्र बसेर सबै सिकाउँछ, यताउता सिक्ने केही आवश्यकता हुँदैन। ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पदम, मंत्र मूलम गुरु वाक्यम, मोक्ष मूलम गुरु कृपा। भाई ध्यान करने तो गुरु मूर्ति को करने, पूजा करने गुरु चरणों की करने, गुरु के मुखबाट निकला हर शब्दी मन्त्र हुन्छ, और मोक्ष पनि गुरु कृपाबाटै पाउँछ। त्यसको लागि गुरु सबैभन्दा आवश्यक छ। अब कोही पनि भगवान पनि हाम्रो त्यस मृत्युलोकमा अवतार लिएर आएको छ, त्यो पनि कोही ऋषि मुनिलाई साधु सन्तलाई गुरु बनाएर गुरु दीक्षा लिएर आश्रममा बसेर सेवा गरेर आफ्नो अगाडिको मोक्ष कामना ये वो सबै गरेको छ। भगवान पनि मोक्ष चाहन्छ, भगवानको पनि मोक्ष छैन, भगवानको पनि मोक्ष गुरुबाटै हुन्छ। अब थाहा पाउँछ, हेरेर थाहा पाउँछ, तर सबैलाई त पाउँदैन। अब किन जो मान्छे जहाँ पुगेको छ त्यही मान्छे देख सक्छ नि। अब हामी यहाँबाट भैरवा देख्ने हो, अब भैरवा देख्नको लागि त भैरवा पुग्नुपर्छ। यहाँ बसेर त भैरवा देख्न सक्दैन, यहाँ बसेर बुटवल देख्न सक्दैन। बुटवल देख्नको लागि बुटवल पुग्नुपर्छ। अब जे मान्छे जितना अगाडि पुगेको छ त्यो मान्छे तितना अगाडिको कुरा बुझिहाल्छ, बताइहाल्छ, सोचिहाल्छ, सम्झिहाल्छ। अब अहिले त के हो, मान्छे की सोच धेरै सानो भएको छ। मान्छे के सोच्छ के काम नगर्ने सक्ने मान्छे एकदम सबै ठाउँमा निष्फल भए मान्छे बाबा भन्ने, सन्यास ल्याउने, त्यस्तो छैन। सन्यास लिनेको लागि त एकदम हर चीजमा सक्षम मान्छे चाहिन्छ नि। घरमा नसक्षम भएर मान्छे सन्यासमा कहिले पनि सक्षम हुन सक्दैन। घरमा सबै चीज सक्षम भएर त्यागेर मान्छे अगाडि हिँड्ने मान्छे, त्यही मान्छे सन्यासमा पनि सक्षम हुन सक्छ। अब गुण त त्यही हो नि, सच्चाई मार्गमा चाल्नुपर्छ, विषय विकार मोह माया रहित हुनुपर्छ। यताउता किसीसँग नरिसाउने, किसीलाई किसी का बुरा ना सोच्ने, किसी का बुरा ना करने, एकदम पवित्र भएर बस्नुपर्छ। अब किन हाम्रो भित्र पनि त भगवानकै वास हो, आत्माले परमात्मा भन्छ, नर नारायण भन्छ। अब एकदम पवित्र हुनुपर्छ, अपने आप मार्ग पाइहाल्छ नि। अब दर्शकहरूलाई के भन्ने त्यही भन्न सक्छौँ। अब ठिक छ बाबु, राम्रो आफ्ना कर्म गर्ने, त्यस्तो कर्म गर्ने कि भगवान के हामी नजिक पुग्ने, हामीलाई मोक्ष प्राप्ति हुन्छ। अब त्यही हो, अरू त के भन्न सक्छौँ हामी।